नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संकल्प यात्राका क्रममा धनकुटाको लेगुवा पुगेका एमाले अध्यक्ष ओलीमाथि मुक्का प्रहार। पहिचान पक्षधरहरूद्वारा पाँचथरमा विरोध प्रदर्शन। उच्च अदालत पाटनद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खानलाई धरौटीमा छाड्न आदेश। एमाले सांसद लक्ष्मी महतोलाई ज्यान मुद्दाबाट सफाई। भीमदत्त र दुधारा चाँदनी नगरपालिका बीचको नदी जन्य पदार्थ उत्खनन विवाद सुल्झियो। महाकाली नदीबाट उत्खनन कार्य सुरु। दुवै नगरपालिकाको संयुक्त स्वामित्व कायम रहने। बाइडेन विरुद्ध महाअभियोगका लागि छानबिन गर्न तल्लो सदनको अनुमति। छोरा हन्टर बाइडेनको व्यापारिक सम्झौताहरूबाट बाइडेनले गलत फाइदा उठाएको आरोप। र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको राउन्ड 16 मा पुग्ने 16 क्लबहरूको टुङ्गो लाग्यो। राउन्ड 16 को ड्र डिसेम्बर 18 मा हुने तय। अब समाचार विस्तारमा। संकल्प यात्राका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धनकुटाको लेगुवामा मुक्का प्रहार भएको छ। फूलमाला लिएर स्वागत गर्ने लाइनमा बसेका स्थानीय महेश राईले अचानक मुक्का हानेका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धनकुटाको लेगुवामा एक व्यक्तिले आक्रमण गरेका छन्। संकल्प अभियानको क्रममा धनकुटा र भोजपुरको बीचमा पर्ने लेगुवा पुगेका ओलीलाई स्थानीय महेश राईले मुक्का हानेको भिडियो यति बेला सामाजिक सञ्जालमा छरपष्ट भएको छ। एमालेका नेता, कार्यकर्ता र सर्वसाधारणसँगै लाइनमा बसेका ती व्यक्तिले माला दिने बहानामा उफ्रिएर अध्यक्ष ओलीलाई हात हालेका हुन्। उनी उफ्रिने बित्तिकै प्रहरी र एमालेका कार्यकर्ताले नियन्त्रणमा लिएका थिए। सँगै कार्यकर्ताले मुक्का हान्ने ती व्यक्तिलाई कुटेका थिए। प्रहरीका अनुसार पक्राउ परेका राईले मादक पदार्थ सेवन गरेको बुझिएको छ। उनी सोही क्षेत्रका स्थानीय भएको प्रहरीको भनाइ छ। यस विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। ओलीमाथि यस अघि पनि पटक पटक आक्रमण भइसकेको छ। यस अघि पनि दलका शीर्ष नेताहरूमाथि आक्रमण भएका घटनाहरू सार्वजनिक भइरहेको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई जुम्लामा 22 वर्षीय रतन तिरुवाले जुत्ता प्रहार गरेको घटना पनि आएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि सार्वजनिक कार्यक्रममा झापड खानु पर्यो। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि 2073 सालमा कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले कालो झण्डा देखाउनुका साथै जुत्ता प्रहार गरेका थिए। यी बाहेक अन्य थुप्रै नेता, कार्यकर्ता तथा सांसदहरूले जनताबाट कुटाई खाएका छन्। नेकपा एमालेले मङ्सिर 14 गतेबाट सुरु गरेको संकल्प यात्रा कोशी प्रदेशमा चलिरहेको छ। एमालेको कार्यक्रम लोकमार्गको सुरुवाती बिन्दु पाँचथरको छेवा भन्ज्याङमा पुगेर पौष 1 गते टुङ्गिँदैछ। मुलुकका अन्य भूभागमा निर्वाध रूपमा कार्यक्रम गरिरहेको एमालेलाई कोशी प्रदेशमा भने पहिचानवादीहरूले अवरोधको प्रयास गरेका छन्। पहिचानवादीहरूले युवा दस्ता सार्वजनिक गर्दै शक्ति प्रदर्शन समेत गरेका छन्। पाँचथरबाट कविन लुटेलको रिपोर्ट। एमाले अध्यक्ष केपी ओलीले मङ्सिर 30 गते पाँचथरको फिदिममा हुने कार्यक्रमलाई सम्बोधन गर्ने तालिका छ। पुष 1 गते पाँचथरकै याङबर गाउँपालिकाको भवन उद्घाटन गर्ने र मध्य पहाडी लोकमार्गको सुरुवाती बिन्दु चिवा भन्ज्याङ पुगेर एमालेको संकल्प यात्रा समापन गर्ने कार्यक्रम छ। यता एमालेको कार्यक्रम पाँचथरमा पुग्दै गरेको समयमा कोशी प्रदेशको पुनः नामाङ्कनको माग गरिरहेको पक्षले सुनसरी, ताप्लेजुङ, तेह्रथुम, उदयपुर र ओखलढुङ्गा पश्चात पाँचथरमा समेत युवा दस्ता सार्वजनिक गर्दै शक्ति प्रदर्शन गरेको छ। समाजमा व्याप्त रहेका भ्रष्टाचार, कुरीति र कुसंस्कारको विरुद्ध लड्नेछ र अन्य अत्याचार उत्पीडनको विरुद्धमा लड्नेछ र यो युवा दस्ता युवा कृषकसँग युवा भन्ने एउटा सामाजिक अभियानसँग पनि जोडिएर समाजमा रहेका विभिन्न सामाजिक कार्यहरू गर्नेछ।
कोशी प्रदेश एमालेकै नेतृत्वमा नामाकरण भएको र एमालेका नेताहरूले पहिचानको आन्दोलनलाई स्वीकार्न नसकेको तथा हेपेको भन्दै यो समूहले एमाले अध्यक्ष ओलीको योभन्दा अगाडिको 5 थर भ्रमणमा विरोधका कार्यक्रमहरू गरेको थियो। नेकपा एमालेको सिङ्गो नेतृत्व टोली 5 थर आइपुग्नै लाग्दा कोशीको पक्षमा हस्ताक्षर गर्ने 82 जना प्रदेशसभा सदस्य र एमालेका 3 जना नेता विरुद्ध आफूहरूको आन्दोलन केन्द्रित हुने पत्रकार सम्मेलन नै गरेर पहिचानवादीहरूले जानकारी गराएका छन्। 82 जना सांसद र यसमा 3 जना माननीय योगेश भट्टराई, माननीय महेश बस्नेत लगायत हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामीलाई जुन इतिहास र पहिचान र राष्ट्रिय स्वाधीनताको लडाईँ लडिरहेका हामीलाई आतंकवादीको जुन संज्ञा दिइएको छ र हामीलाई अराजकताको जुन बिल्ला भिराइएको छ र उक्त शब्दहरूको उहाँहरूको प्रवृत्तिलाई हामीले विरोध गरिरहेका छौँ। उता नेकपा एमालेका नेताहरू भने केपी ओली 5 थर आएको मौकालाई संवादको लागि पहिचानवादीहरूले अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताउँछन्। आलोचना देखाउने यी सबै कुराहरू गर्नेदेखि लिएर त्यो गर्नुभन्दा आफ्ना कुराहरूलाई हाम्रो पार्टी समक्ष सिङ्गो पार्टी समक्ष राखेर छलफल गरेर जान सकिन्छ। पछिल्लो पटक गत ज्येष्ठ 12 गते विराटनगरबाट कोशी प्रदेशका गाउँ गाउँमा युवा दस्ता तय गर्ने घोषणा गरेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले नेकपा एमालेको सिङ्गो नेतृत्व जिल्ला आइपुग्न लाग्दा युवालाई सङ्गठित शक्तिको रूपमा सदरमुकाम केन्द्रित गराएको छ। सगरमाथा टेलिभिजनका लागि खविन लोइटेल 5 थर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार 2084 सालसम्म नटिक्ने दावी गर्नुभएको छ। झुलाघाट छिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्राका क्रममा बिहिबार भोजपुरको पौवादुङमा गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सरकारका कारण जनताले दुःख पाएको भन्दै 84 सालसम्म नटिक्ने दावी गर्नुभएको हो। सरकार कुहिएको फल जस्तो भएको टिप्पणी गर्दै ओलीले सरकारको कामबाट सत्तारूढ नेपाली काङ्ग्रेस पनि आजित भइसकेको तर्क गर्नुभयो। उहाँले काङ्ग्रेसले नै 2084 सम्म फर्कन नसकिने भनिरहेकाले गठबन्धन कुहिसकेको र कुनै पनि बेला खस्ने बताउनुभयो। उहाँले समृद्ध नेपाल निर्माणको खाका नेकपा एमालेसँग मात्र भएको बताउनुभयो। त्यसका लागि नेकपा एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको उहाँले प्रश्न पार्नुभयो। नेकपा एमाले 2084 को निर्वाचनलाई मिसनकै रूपमा लिएको उहाँको भनाइ छ। शान्ति कायम गर्ने शान्तिप्रिय सरकार, विकास गर्ने विकास प्रेमी सरकार, सुव्यवस्था शासन सुव्यवस्था कायम गर्ने सुशासनवाला सरकार, यस्तो सरकार जसले सबै जनतालाई भेदभाव नगरोस्, पक्षपात नगरोस्, यसरी काम गर्ने सरकार, त्यसको आवश्यकता छ। त्यस दिशामा हामी अगाडि बढ्नु पर्नेछ। अहिले परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन 84 भनेका छौँ। देश सैनिक गम्भीर सङ्कटमा रहेको बताउँदै ओलीले देश जोगाउन राष्ट्रिय शक्ति निर्माणको आवश्यकता रहेको बताउनुभयो। ओलीले सङ्कल्प यात्रामा जनसहभागिता देखेर आफूहरूलाई थप उत्साहित बनाएको बताउनुभयो। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा छोड्न आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई 30 लाख धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि न्यायाधीशहरूबीच राय बाजिएपछि बिहिबार तेस्रो न्यायाधीशको इजलासले खाँडलाई रिहा गर्ने पक्षमा आदेश दिएको उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। 30 लाख रुपैयाँ नगद धरोट वा बैंक जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिन संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1) बमोजिम जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम थुनामा रहेका खाँडलाई छाड्ने विषयमा मङ्सिर 15 गतेको सुनवाईको क्रममा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बीच राय बाजिएपछि बिहिबार तेस्रो न्यायाधीशको इजलासमा सुनवाई भएको हो। सशस्त्र प्रहरीका अक्षय थमन विक हत्या प्रकरणमा नेकपा एमालेका सांसद लक्ष्मी कोइरी महतोले सफाई पाउनु भएको छ।
महोत्तरी जिल्ला अदालतले बिहिबार सांसद कोइरीलाई सफाई दिने आदेश दिएको हो। मध्य प्रदेश सभा सदस्य सहित 7 जनालाई भने अदालतले जन्मकैद फैसला सुनाएको छ। प्रदेश सभा सदस्य तथा लोसपा संसदीय दलका नेता अभिराम शर्मा, प्रदीप शाह माझी, सञ्जय शाह, शंकर शाही, सुरेश पाण्डे र धर्मेन्द्र राईलाई जन्मकैदको फैसला सुनाएको हो। न्यायाधीश उद्धव प्रसाद भट्टराईको एकल इजलासले फैसला गरेको हो। विकको कर्तव्य ज्यान मुद्दा मुख्य आरोपी पवन कापर र प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोले सफाई पाएका छन्। 2072 भदौ 25 मा भएको असै विक हत्या प्रकरणमा एमालेका प्रतिनिधि सभा सदस्य महतो सहित 28 जना विरुद्ध 2075 साउन 28 गते कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। सो मुद्दामा लोसपा मध्य प्रदेश संसदीय दलका नेता शर्मा, जलेश्वर नगरपालिका पूर्व मेयर रामा शंकर मिश्र, सुरेश पाण्डे र धर्मेन्द्र राय साधारण तारिखमा छुटेका थिए। त्यस मुद्दामा पनि कापर र सांसद महतोले सफाई पाएका छन्। कर्तव्य ज्यान मुद्दामा सजाय पाएका 7 जनालाई भने 6 महिना कैद र 10-10 लाख रुपियाँ क्षतिपूर्ति तिर्न आदेश गरिएको जिल्ला अदालत महोत्तरीकी श्रेष्ठदार नूतनले बताउनुभयो। नेपाल सरकारलाई भराइदिनु पर्ने मुद्दामा प्रतिवादीहरूमध्ये लक्ष्मी महतो कोइरी र पवन कापरलाई सफाई पाउने ठहर छ। हकमा अरू फरारी प्रतिवादीहरू रमेश प्रसाद शाह, सत्येन्द्र चौधरी भन्ने सविन्द्र चौधरी, चन्देश्वर शाह मेहतरी, राजु चौधरी भन्ने राजा चौधरी, देवेन्द्र चौधरी, नरेश शाह, रामराजा शाह, गोलु शाह, हरिओम कुमार भगत, रविन्द्र राम चमार, रञ्जित शाह, विक्की शाह, फुले यादव, रोहित कुमार शर्मा, लालवा बिन भन्ने लालबाबु बिन, शम्भु शाह, अनिल ठाकुर, देवेन्द्र यादव, कौशल कुमार यादवको हकमा तत्कालीन मुद्दा मुलतवीमा राखिएको छ। 28 जना मध्ये हाजरी भए 9 जनाको मुद्दामा महोत्तरी जिल्ला अदालतले फैसला गरेको र 19 जनाको मुद्दा मुलतवीमा राखिएको अदालतले जनाएको छ। यो मुद्दाका 19 जना अभियुक्तहरू अझै फरार छन्। नेपाली कांग्रेसको संस्थापन इतर समूहमा देखिएको मतभेद तत्कालका लागि टरेको छ। केही समयदेखि नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीच टकराव बढ्दै गए पनि राष्ट्रिय सभाको निर्वाचन नजिकिएका बेला उनीहरू फेरि एकै ठाउँ उभिएका छन्। शक्ति बाँडफाँड र शक्ति सन्तुलनको विषयलाई लिएर इतर समूह फुड्को संघारमा पुगेको थियो। तर आफ्नो समूहमा विभाजन आए त्यसले सभापति शेरबहादुर देउवाको मनोमानी विरुद्ध लड्न नसकिने निष्कर्ष सहित उनीहरूले बुधबारदेखि आफूहरू एक भएको सन्देश दिएका छन्। अमृत ढकालको रिपोर्ट। पार्टीबाट मन्त्री बन्ने कोटादेखि कोशी प्रदेशमा नेकपा एमालेसँग मिलेर सरकार गठन गर्ने विषयमा डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापासँग सरसल्लाह नगरेको भन्दै नेपाली कांग्रेसको संस्थापन इतर समूहमा मतभेद सिर्जना भएको थियो। सभापति शेरबहादुर देउवासँग सङ्घर्ष गर्दा साथ खोज्ने तर सभापति देउवाबाट लाभ लिने बेला आफूलाई व्यवस्था गर्ने गरेको भन्दै महामन्त्री गगन थापा शेखर कोइरालासँग रुष्ट थिए। पार्टीको महासमितिको बैठक र राष्ट्रिय सभाको निर्वाचन नजिकिएका बेला समेत शेखर कोइरालाले गगन थापासँग परामर्श नगरी मंगलबार आफू पक्षीय बैठक बोलाएका थिए। तर आफूसँग छलफल नै नगरी कोइरालाले एकलौटी बैठक बोलाएको भन्दै महामन्त्री थापा उक्त बैठकमा सहभागी नहुने बताएपछि कोइरालाले मंगलबारका लागि बोलाइएको बैठक बुधबार सारेका थिए। बुधबार शेखर कोइराला र गगन थापा एकै ठाउँमा देखिए पनि उनीहरू बीच भनाभन भएको समाचार सार्वजनिक भएको थियो। तर संस्थापन इतर समूह एक ढिक्का भएको बताएका नेताहरूले बाहिर समाचार सार्वजनिक भए जस्तो आफूहरूको समूहमा विभाजनको रेखा नकोरिएको दाबी गर्छन्। केही साथीहरूले महामन्त्रीको विरुद्ध अथवा केही साथीहरूले शेखरकोमा केही जुन मिडियामा गएर बोल्नु भएको यस्तो कुरा नबोल्नुहोस्। हामीहरू बीच कुनै पनि विवाद छैन, कार्यशैली मात्रै फरक हो। हामी चाहिँ टिमको अब्जेक्टिभमा एक छौँ भनेर भन्नुभएको थियो। त्यस्तो कुनै चिज पनि भना भने त्यहाँ सौहार्द रूपमा महामन्त्रीले खुद अब पार्टीको हितको लागि आदरणीय शेखर कोइरालालाई चाहिँ संसदीय दलको नेतामा लानुपर्छ भन्ने प्रस्ताव उहाँले नै राख्नुभयो। त्यसकारणले हिजोको बैठक छलफल हुँदा हुँदै अगाडि बढेको, त्यस्तो कुनै भनाभन चाहिँ भएन।
दुई पटक बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवा र पार्टीभित्रका व्यतिथि विरुद्ध बोल्दा शेखर कोइराला मौन बसेका थिए। शेखर कोइराला मौन बस्दा अधिकांश संस्थापन पक्षका नेताहरूले गगन थापालाई तारो बनाएका थिए। शेरबहादुर देउवाले 15औं महाधिवेशनमा सहयोग गर्ने आश्वासन दिएपछि कोइरालाले देउवासँग निकटता बढाएको र महामन्त्री थापालाई एक्लो पार्दै गएको टिप्पणी हुने गरेको थियो। तर सधैँ पदको आश्वासन देखाएर विरोधीलाई कमजोर पार्न खोज्ने देउवाको चाल बुझेका कोइरालाले अन्ततः आफ्नै समूह बलियो बनाउनतिर लागेका छन्। हामीहरूको विचार समूह इन्ट्याक्ट छ। हामीहरूको विचार समूहको बिचमा त्यस्तो कुनै खालको अप्ठ्यारोपन छैन। जुन किसिमले मिडियामा आउँछ बाहिर आउँछ, हामीहरूले चाहिँ नि अब महासमितिको बैठकमा आफ्नो ध्यान केन्द्रित गरेर महासमितिको बैठकमा पार्टीले नीतिगत धारणा पार्टीको स्पष्ट रूपले अगाडि आओस्, कार्ययोजना आओस्, दृष्टिकोण आओस्, सोच आओस् भन्ने विषयमा नै छलफल केन्द्रित। प्रचार त्यो ढङ्गले गरियो तर वास्तवमा भित्र केही थिएन। हामीहरू इन्ट्याक्ट थियौँ, इन्ट्याक्ट छौँ, इन्ट्याक्ट रहन्छौँ। हामी यो कुनै समूह विचार समूह त वैचारिक छलफल हुनु स्वाभाविक हो। यता राजनीतिका जानकारहरूले भने दुई नेता बीच फुट ल्याउन ठूलो शक्ति सक्रिय भएको भन्दै राष्ट्रिय राजनीतिमा पर्न सक्ने फेरबदलले नै उनीहरूको सहकार्यको निर्धारण गर्ने बताउँछन्। उहाँहरूलाई चौतर्फी दबाब चाहिँ एकै ठाउँमा रहने र त्योभन्दा ठुलो दबाब चाहिँ एकै ठाउँमा रहने कृत्रिम मित्रता भन्दा हैन चाहिँ देशको पल्स कता जाँदैछ, नागरिकहरूको आवाज के छ, पार्टी कार्यकर्ताको आवाज के छ र राष्ट्रिय राजनीति कता जाँदैछ, त्यो कुराले चाहिँ उहाँहरूको सहकार्यलाई निर्धारण गर्छ भन्ने लाग्छ। विपक्षी खेमा कमजोर हुँदा पार्टी सञ्चालन गर्न र निर्णय लिन सभापति देउवालाई सहज भएको थियो। तर अब संस्थापन इतर समूह एक भएसँगै सभापति देउवा दबावमा परेका छन्। सभापति देउवालाई समयमै महासमितिको बैठक बोलाउन दबाव परेको छ भने आफू खुसी राष्ट्रिय सभाका उम्मेद्वार छान्न पनि सकस देखिन्छ। अझ संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइरालालाई संसदीय दलको नेता बनाउनु पर्ने प्रस्ताव महामन्त्री गगन थापाले गरेपछि संस्थापन इतर समूह थप बलियो बनेको छ। तर सत्ता र पदका लागि आफ्नो स्वार्थ अनुकूल गुट फेरिरहने नेपाली राजनीतिमा अहिले काङ्ग्रेसभित्र बनेको समीकरण आगामी 15औं महाधिवेशनसम्म कायम हुनेमा भने थुप्रै आशंका पैदा भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। विक्रमसम्म 2058मा निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा संघीय संसद सचिवालयले संघीय संसद सेवा दिवस मनाएको छ। सिंहदरबार स्थित सचिवालयका विशेष समारोहका आयोजना गरी दिवस मनाइएको हो। नेपालको संविधानको धारा 207मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। एक रिपोर्ट। विक्रम सम्मत 2058मा निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा संघीय संसद सचिवालयले संघीय संसद सेवा दिवस मनाएको छ। सिंहदरबार स्थित सचिवालयका विशेष समारोहका आयोजना गरी दिवस मनाइएको हो। नेपालको संविधानको धारा 208मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट स्वायत्त र व्यावसायिक सेवा हो। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कानून न्याय तथा संघीय मामिला मन्त्री धनराज गुरुङ, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, सांसद र कर्मचारीको सहभागिता रहेको थियो। कार्यक्रममा सभामुख घिमिरेले संसदको प्रभावकारिता बढाउन विगतको समीक्षा सहित स्थायी कर्मचारीको गरिमामय भूमिका स्थापित गर्न आवश्यक रहेको बताए। उनले संसदलाई प्रभावकारी र गरिमा बढाउन संसद सचिवालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। 17औं संघीय संसद सेवा दिवसका अवसरमा बिहीबार सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले विगतको समीक्षा सहित आगामी दिनमा संसदलाई प्रभावकारी र गरिमा बढाउन संसद सचिवालयले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। शक्ति पृथकीकरणका साथै विश्वव्यापी रूपमा संसदको भूमिकालाई प्रभावकारी बनाउने विषयमा विगतदेखि अहिलेसम्म आइपुग्दा विडम्बनापूर्व व्याख्या र विश्लेषण गर्नुपर्ने कुरालाई आफूले पनि गम्भीर रूपमा लिएको उनले बताए। उनले संघीय संसद सचिवालयलाई प्रभावकारी बनाउनका लागि आफूले पनि प्रभावकारी भूमिका निर्वाह गर्ने धारणा राखे। संसद सेवाको विशिष्ट कार्यप्रणालीले विधायकी कार्य र संसदीय काम कारबाहीमा अविच्छिन्न सहयोग पुगेको उनको भनाइ छ। यसको प्रभावलाई प्रभावकारिताका साथ सम्पन्न गर्नको लागि स्थायी रूपमा काम गरिरहेको सचिवालय जो हाम्रो संविधानको धारा 107 ले व्यवस्था गरेको छ र तदनुकूलका कानुनहरू बनेका छन्, यसको सचिवालयलाई संघीय संसदको सचिवालयलाई
प्रभावकारी पार्नको लागि के गर्नुपर्छ, विगतका अनुभवहरूलाई लिँदै राम्रा कामहरू गर्नको लागि अब के गर्नुपर्छ, त्यसमा कसको के दायित्व छ, यो सबै कुराहरूमा हामी यो जिम्मेदारीका साथ अगाडि बढौँ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघीय संसदलाई प्रभावकारी बनाउनका लागि निजामती कर्मचारी ऐन, संघीय संसदको सेवा ऐनलाई मिलाएर अघि बढ्नुपर्ने बताए। व्यक्ति नभई संस्थालाई केन्द्रित बनाएर काम गर्न उनले आग्रह गरे। उनले सरकारले संसदलाई विनियोजित गर्ने बजेटलाई विभाग र शाखाको जस्तो बनाउन नहुने जिकिर गरे। संघीय संसदले प्रस्ताव गरेको बजेटलाई अर्थ मन्त्रालयले पास गर्नुपर्ने उनको भनाइ छ। यसमा अझै हामीले यसलाई प्रभावकारी बनाउनको लागि निजामती सेवा ऐन, संघीय संसदको सेवा ऐनलाई यसलाई अझै मिलाएर कसरी प्रभावकारी बनाउने, ऐनले निर्दिष्ट गरेको भन्दा बाहिर त कोही पनि जान पाउँदैन। संविधान, त्यसको अन्तर्गत रहेका ऐनहरू अनि त्यो अन्तर्गत रहने अरू नियमावलीहरू हुन्छन्। यसकारण त्यो कुरामा सबैले विगतका अनुभव र भविष्यको लागि दूरदृष्टि राखेर हामीले संशोधन गर्ने बेलामा, ऐनहरू निर्माण गर्ने बेलामा, त्यो ड्राफ्ट गर्ने बेलादेखिबाटै व्यक्ति केन्द्रित भएर होइन, संस्था र सेवा केन्द्रित भएर त्यस्तो खालको विधि बनाऊ। त्यस्तै कानुन मन्त्री धनराज गुरुङले संघीय संसदका कर्मचारीको भूमिका अतुलनीय रहेको बताए। उनले संसद सचिवालयलाई प्रभावकारी बनाउन आफूले सक्दो काम गर्ने प्रतिबद्धता जनाए। एक प्रकारको डेडिकेसन त्यो वास्तवमा अतुलनीय नै छ। पहिलो संविधान सभा मात्रै होइन, दोस्रो संविधान सभामा पनि त्यस्तै भएको थियो, यहाँबाट थाहा छँदैछ। र त्यतिखेर पनि म त्यहीँ थिएँ, दोस्रो संविधान सभा पनि राम्रैसँग निहाल्ने मौका पाएँ। त्यस कारणले गर्दाखेरि त्यसपछि 74 पछिको संसदमा भने म रहिनँ, त्यो बिचमा 5 वर्ष ग्याप भयो। अहिले फेरि तपाईँहरूसँगै छु। त्यस कारणले गर्दाखेरि यत्रो यात्रामा सँगसँगै भएको एउटा साथी हो म। साथी हुँ, तपाईँहरूलाई लाग्ला यो मन्त्री पद त आउँछ जान्छ, तर साथीत्व र भातृत्व भन्ने कुरा त कहिल्यै जाने आउने गर्दैन नि त। कार्यक्रममा दीर्घ सेवा पदक र खेलकुद प्रतियोगितामा विजयलाई पुरस्कार प्रदान गरिएको थियो। 2058 मङ्सिर 28 गते संसद सेवालाई निजामती सेवाबाट अलग गरी संसद सेवा ऐन जारी भएको दिनको अवसर पारेर 2063 मङ्सिर 28 गतेदेखि संसद सेवा दिवस मनाइदै आएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भीमदत्त र दुधारा चाँदनी नगरपालिका बीचको नदीजन्य पदार्थ उत्खनन विवाद सुल्झियो। महाकाली नदीबाट उत्खनन कार्य सुरु, दुवै नगरपालिकाको संयुक्त स्वामित्व कायम रहने। बाइडेन विरुद्ध महाभियोगका लागि छानबिन गर्न तल्लो सदनको अनुमति। छोरा हन्टर बाइडेनको व्यापारिक सम्झौताहरूबाट बाइडेनले गलत फाइदा उठाएको आरोप। र युईएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको राउन्ड 16 मा पुग्ने 16 क्लबहरूको टुङ्गो लाग्यो। राउन्ड 16 को ड्र डिसेम्बर 18 मा हुने तय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नेपालमा नै सम्भावनाको खोजी गर्नुपर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा ज्ञान बजारको शुभारम्भ कार्यक्रममा नेता सिंहले नेपालमा सम्भावना नै छैन भन्नुभन्दा पनि सम्भावना र अवसरको खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नकारात्मक कुराहरूलाई भन्दा पनि सकारात्मक कुराहरूलाई लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेता सिंहले देशलाई योगदान दिने कामहरूको प्रचार भन्दा पनि नकारात्मक कुराको प्रचार हुँदा निराशा छाएको धारणा राख्नुभयो। देशमा केही गर्न सकिँदैन भन्ने भाष्यलाई इच्छा र कामबाट गलत साबित गर्नुपर्ने जिकिर गर्नुभयो। युवाहरूले गर्ने रचनात्मक कामहरूलाई सबै मिलेर हौसला दिनुपर्ने उहाँले बताउनुभयो। यो चाहिँ जो यहाँ देशमा बसेर के गर्न सक्दैन भन्ने जुन न्यारेसन छन्, जुन भाष्य चाहिँ विकसित गर्न खोजेको छ, यसले चाहिँ एउटा मेसेज चाहिँ जाओस्। इच्छा भयो भने गर्न सकिन्छ यहाँ बसेर भन्ने कुरा। किन भन्दाखेरि अब त्यो सिस्टम त के हो भन्दाखेरि डेमोक्रेटिक सिस्टम छ नि त हाम्रो। पहिला पो प्रोटेस्ट गर्न नपाउने, जेल जानुपर्ने, हामी त जेल गएकाहरू जेनेरेसनको पऱ्यो। तर अहिले त के छ भन्दाखेरि सुधार गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरा त्यो त दियो भने त मैले भने नि अब आजकै यो प्रोग्राममा अब
पूर्व मन्त्रीज्यूदेखि लिएर माननीयज्यूदेखि लिएर मेयरदेखि लिएर सबै त आएको छ नि त। यो चाहिँ राम्रो कामलाई त हामी त हौसला दिनुमा त हामी त एकदम अगाडि बढ्छौँ। त्यस्तै राष्ट्रपाका सांसद स्वर्णिम वाग्लेले बौद्धिक चोरी अपराध भए पनि नेपालमा यसलाई बुझ्न नसकेको बताउनुभयो। हात हातमा ज्ञानको भण्डार भए पनि यसको सही प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्लेजियरिजम गरेको अब यो थिसिसहरू अब नेपालमा अघि भन्यो नि बोराका बोरा थिसिसहरू चाहिँ बेच्ने चलन छ कागज भने जस्तो हैन। त्यो त रुन मन लाग्ने चिज हो अलिकति ज्ञानमा भिजेका मान्छेहरूको लागि। तर उनीहरूले गर्नुपर्ने डकुमेन्टेसन अब ठाउँ भएन भने त्यो द्याट्स नट एन एक्सक्युज हैन। तर तपाईँहरूले ल्याएर डिजिटाइज गरेर त्यो स्टोर गर्ने डकुमेन्ट गर्ने जुन भन्नुभएको छ तर बी भेरी केयरफुल। किनकि अहिले म सुन्छु मास्टर्सको थिसिसहरू हैन 5 वर्ष अगाडि अरूले गरेकै ल्यायो भट्टाभट सार्यो। प्रोफेसरलाई पनि थाहा छ। प्रोफेसर कति ठाउँमा त प्रोफेसरले इनेबल पनि गर्ने र कति ठाउँमा थिसिसै किन लेखिदिन्छु पैसामा भन्ने खालको द्याट्स डिस्ग्रेसफुल। त्यसलाई चाहिँ हामी निर्मम हुनैपर्छ। त्यो किन प्र्याक्टिसको रूपमा अगाडि गइरहेछ भने त्यो इम्प्युनिटी क्या राजनीतिमा जस्तै आई क्यान गेट अवे विथ दिस भन्ने भएपछि त्यो भयो। त्यसैले त्यसमा एकदम पनिस गर्नुपर्ने हुन्छ। वाग्लेले त्रिभुवन विश्वविद्यालयले थेसिस पेपर कवाडीमा बेच्ने काम उचित नभएको बताउनुभयो। त्यसै उहाँले थेसिस तयार गर्दा किनबेच हुने काम चाहिँ निर्मम हुनुपर्ने उल्लेख गर्नुभयो। विवादका कारण सुरु हुन नसकेको महाकालीको नदीजन्य पदार्थ उत्खनन विवाद समाधानपछि सुरु भएको छ। कञ्चनपुरको भीमदत्त र दोधारा चाँदनी नगरपालिकाले ठेक्का दिने महाकाली नदीबाट नदीजन्य पदार्थ उत्खनन सुरु भएको हो। लामो समय बन्द रहेको नदीजन्य पदार्थ उत्खनन सुरु भएपछि निर्माण कार्य सहज हुने अपेक्षा गरिएको छ। कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। लामो समयसम्म बन्द रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका र दोधरा चाँदनी नगरपालिका बीचमा रहेको महाकाली नदीबाट ढुङ्गा गिटी उत्खनन सुरु भएको छ। काठमाडौँको टाइगर सगरमाथा जेबीले भ्याट रकमसहित 7 करोड 77 लाख ठेक्का सम्झौता गरेपछि बुधबारबाट महाकाली घाट खुलेको हो। असोज 1 गतेबाट खोल्नुपर्ने महाकाली नदीको रोयल्टी ठेक्का नगरपालिकामा देखिएको विभिन्न प्राविधिक कारणले खुल्न सकेको थिएन। भीमदत्त नगरपालिका र दोधरा चाँदनी नगरपालिकाले संयुक्त रूपमा प्राकृतिक स्रोत नदीजन्य पदार्थ गिटी बालुवा ढुङ्गा तथा ग्राभेल आदिको बिक्री शुल्क सङ्कलन रोयल्टीका लागि ठेक्का खुला गरेका हुन्। यो 3,24,000 घनमिटर उत्खनन हुने हो। यसमा 4वटा घाटबाट र यो बडा मुस्किलले यसपालि चाहिँ यो ठेक्का लाग्नुभयो र पोहोर साल हामी भर्खरै चाहिँ सरकारमा स्थानीय तहमा हामी आइसकेपछि हामीले त्यति धेरै कुराहरू हामीलाई जानकारी पनि भएन र पोहोर साल चाहिँ हामी बडा त्यसपछि अमानतमा उठाउनु पर्ने अवस्था आयो। किनभने विगतको चाहिँ स्थानीय तहको सरकारले चाहिँ आइई पनि रिभ्यू नगरिदिएको EIA नगरिदिएको त्यसले गर्दाखेरि हामीले तुरुन्त EIA गर्दाखेरि टाइम लाग्ने त्यसपछि घाट खोल्नै पर्ने निर्माणको कामहरू अगाडि बढिरहेको बेलामा हामीले घाट खोल्यौँ। घाट खोल्दाखेरि पनि यस्तै समस्या आयो। समस्या आइसकेपछि कुल मिलाएर त्यो घाट खोल्दाखेरि हामीलाई करिब 2 करोड मुस्किलले 2 करोड पनि उठेन योभन्दा पहिला। किनभने धेरै लिकेज भयो सारा कतिचोटि कहिले बन्द गर्ने कहिले के यहाँको स्थानीयले चाहिँ उहरू बन्द गरिदिने। विगतका वर्षहरूमा समयमै ठेक्का खुल्ने महाकाली घाट यो वर्ष समयमा नखुल्दा महाकाली किनारामा दैनिक रूपमा बालुवा चालेर गुजारा गर्ने मजदुरलाई हातमुख जोड्ने समेत गाह्रो भएको थियो। किनेर खाने मान्छे कति अप्ठ्यारो हुन्छ। यही व्यवसाय चाहिँ गरेका छौँ गर्दा छौँ कि अब घाट खोल्नलाई अलिक ढिलो गरिदियो 2-3 महिना लेट भयो। अलिक चाँडै खोल्यो अझै राम्रो हुन्थ्यो। बच्चाहरूलाई फिस किन्नलाई गाह्रो भएन। नगरपालिकाले समयमै महाकाली नदीको ठेक्का खोल्न नसक्दा निर्माण कार्य प्रभावित भएका थिए। ढिलै भए पनि महाकाली नदीको रोयल्टी खुलेर खुसी लागिरहेको निर्माण व्यवसायीको भनाइ छ। महाकाली रोयल्टी यसले गर्दा चाहिँ विगतमा हामीले चाहिँ अलि अब एज अ निर्माण व्यवसायी हाम्रो चाहिँ अलि दुःख भएको थियो हैन। हामीले चाहिँ अब स्टक गरेको मालहरू उठाउनु पर्ने थियो। अलि महँगोमा चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब भनेको टाइममा चाहिँ कहिलेकाहीँ पाइन्न, कहिलेकाहीँ चाहिँ अब महँगो रेट हाल्नुपर्ने अवस्था हुन्छ। हाम्रो कामहरू अहिले चाहिँ बन्द हुन्थ्यो। जसले गर्दा चाहिँ फेरि अब निर्माण जो हाम्रो एउटा गति लिएको हुन्छ त्यो गति पनि रोकिने गर्ने हुन्छ।
अनि त्यसै समयमा काम सम्पन्न गर्न सकिन्न, सम्पन्न गर्न सकेपछि पेनाल्टीहरू अनि होइन अनि भुक्तानीहरू टाइममा नपाउने गाह्रोहरूले गर्दा चाहिँ त्यो निर्माण हजुरको चाहिँ निर्माण पनि टाइममा नसकिने अवस्था आउने हुन्छ। त्यसमा चाहिँ जो मेन कुरा भनेको निर्माणमा हाम्रो काम लाग्ने भनेको यो र मेटेरियल हो, अब ढुङ्गा गिट्टी बालुवा। गिट्टी बालुवाको उत्खननले निर्माण कार्यमा सहजता ल्याउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। चिसो बढेसँगै चिसोबाट हुने संक्रमणका बिरामी बढ्न थालेका छन्। रुगाखोकी, भाइरल ज्वरो, टाउको दुख्ने र श्वास प्रश्वास सम्बन्धी बिरामी बढेका हुन्। यसरी बिरामी बढिरहेका बेला स्वास्थ्य सावधानी अपनाउन चिकित्सकले आग्रह गरेका छन्। न्यानो लुगा लगाउने, तातो खाने, चिसोमा धेरै ननिस्कने र बालबालिका एवं वृद्धले स्वास्थ्य सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ सहित देशभर चिसो बढेसँगै मानिसको जनजीवन प्रभावित बनेको छ। चिसोका कारण मौसमी फ्लूका बिरामी बढ्न थालेका हुन्। काठमाडौँको अस्पतालमा रुगाखोकी, भाइरल ज्वरो, इन्फ्लुएन्जा संक्रमण र न्युमोनिया लगायतका बिरामीहरू पहिलेको तुलनामा बढेको देखिन्छ। विशेष गरी यो समयमा बालबालिका, वृद्ध एवं दीर्घ रोगीहरूलाई बढी समस्या हुने गर्छ। चिसो मौसमको समयमा फोक्सो र श्वास प्रश्वासका बिरामी बढेको चिकित्सकले बताएका छन्। यो समयमा दम, मुटुरोग र फोक्सोमा समस्या भएका बालबालिकाहरूको स्वास्थ्यमा थप समस्या पर्ने हुँदा उनीहरूको ख्याल गर्नुपर्ने चिकित्सकको आग्रह छ। दम भएका बच्चाहरूलाई चाहिँ खास गरेर चिसोले बढी समस्या दिने भएको हुनाले दम वा त्यस्तै अरू विभिन्न किसिमका एलर्जी भएका बिरामीहरू चाहिँ बढ्छ। त्यो सँगसँगै तपाईँको अहिले फ्लूको पनि सिजन बढी भएको हुनाले त्यो पनि केसेसहरू चाहिँ बढी नै रहेछ। अब हामीले यसमा टेस्टिङ गर्यो भने यसलाई प्रमाणित गर्न सकिन्छ यो फ्लू नै ले गर्दाखेरि हो भनेर। त्यसबाहेक हाम्रो अर्को भाइरल इलनेस हामी भन्छौँ यो ब्रोन्कियोलाइटिस, त्यसको पनि केसहरू बढेको छ अहिले। साना बालबालिकाको आमाले आफूलाई रुगाखोकी लाग्नबाट बचाउनु पर्ने चिकित्सकको सुझाव छ। बच्चाको आमा मानिसको जमघटबाट टाढिने, बच्चालाई न्यानो लुगा लगाइदिने लगायतको गतिविधि गरेर बच्चाको ख्याल गर्नु सुझाव दिएका छन्। विशेष गरी यो समयमा हुने रुगाखोकी अर्को व्यक्तिमा छिटो सर्ने हुँदा यसको नियन्त्रणका लागि संक्रमित व्यक्तिले आइसोलेटेड भएर बस्नुपर्ने चिकित्सकको सुझाव छ। रुगाखोकी लामो समयसम्म पनि घरायसी उपचारबाट निको नभए, सुधार नदेखिए, श्वास फेर्न असजिलो भए तुरुन्तै चिकित्सकको सुझाव लिनुपर्ने बताएका छन्। दमका बिरामीलाई संक्रमण हुन सक्छ। जस्तो अघि हामीले जुन कुरा गर्यो, हेर्दा सामान्य जो स्वस्थ हुनुहुन्छ त्यसमा त 8-10 दिनमा निको पनि होला, तर जो दीर्घरोगीहरू हुनुहुन्छ जसको चाहिँ छातीको पहिलेदेखि नै समस्या छ, उहाँहरूमा यो संक्रमण भयो भने चाहिँ धेरै जटिल अवस्था निम्ताउन सक्छ। तपाईँ हामीले धेरै पटक सुन्यो होला निमोनिया भयो, निमोनिया गराउँछ भनेर, यो चाहिँ योसँग बढी सम्बन्धित भएको हामीले पाउँदछौँ। त्यो सँगसँगै चाहिँ अब दीर्घ रोगहरूमा अब मुटुका बिरामीहरू भए होइन, युरिक एसिडका बिरामीहरू भए जसको चाहिँ लक्षणहरू लामो समयदेखि देखिरहेको हुन्छ र विशेषज्ञहरूले पनि उहाँहरूलाई नियमित रूपमा औषधि खानको लागि पनि भनिरहेको हुन्छ। अब त्यो कहिलेकाहीँ चाहिँ नखाइदिँदा या विभिन्न कारणले गर्दा छोड्दाखेरि चाहिँ समस्याहरू बल्झेको देखिन्छ। मौसम परिवर्तनसँगै हुने स्वास्थ्य समस्याले भिटामिन सी र डी को मात्रामा कमी ल्याउँछ। चिसोमा वृद्ध र बालबालिकामा झाडा पखाला पनि हुन सक्ने चिकित्सकको भनाइ छ। विशेष गरी यो समयमा शरीरको तापक्रम नियन्त्रित राख्नुपर्ने आवश्यकता देखिन्छ। एकदमै चिसोबाट गर्मी र गर्मीबाट एकदमै चिसो भएको वातावरणमा जानु यो समयमा उचित हुँदैन। धुलो धुवाँबाट जोगिने, न्यानो लुगा लगाउने, व्यायाम गर्ने लगायतको सावधानी अपनाउन आवश्यक देखिन्छ। काठमाडौँ उपत्यकामा बुधबार अहिलेसम्मकै न्यून 5.8 डिग्री सेल्सियस मापन गरिएको छ। मौसमविदहरूले चिसो अझै बढ्न सक्ने आकलन गरेको हुँदा स्वास्थ्य सावधानी अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। चिसो बढेसँगै रुगाखोकी, ज्वरो र मौसमी फ्लूका बिरामी बढेका छन्। अस्पतालमा अधिकांश बिरामी चिसोबाटै ग्रसित भएर उपचारका लागि आएको चिकित्सकको भनाइ छ। कतिपयले भने घरमै बसेर पनि उपचार गरेको पाइन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चिसो र मौसमी रोगबाट बच्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। सर्वप्रथम त तातो खानेकुराहरू खानु पर्यो, तातो लुगाहरू लगाउनु पर्यो, बिहानमा चिसोमा धेरै हिँड्नु भएन। अब यिनै कुरा गर्नु पर्यो चिसोबाट बच्नको लागि। तातो न्यानो लुगाहरू लाउनु पर्यो,
आजकल त अब त्यति साह्रो धामधुम्म भयो भने घाम त लागिरहेछ। अब दिउँसोतिर घाममा बस्नु पर्यो। बच्चाहरूलाई बचाउनलाई चाहिँ नि अब तातो सुपहरू खुवाउने, तातो न्यानो लुगाहरू लगाइदिने, बिहान घाममा के अरे घाम नलागे बेलामा ननिस्कने, आखिर जानै पर्ने काम छ भने मात्रै निस्कने हो, नभए चाहिँ नि हतपति चिसोमा ननिस्कने, बिहान बेलुका ननिस्कने। मर्निङ वाक जाँदाखेरि अलिकति विचार गरेर जाने, बाक्लो काठ न्यानो कपडा लाने, अनि झोल पदार्थहरू तातो चिजहरू खाने पिउने। त्यसबाट न्यानो बस्नु पर्यो। बुढाबुढी घरबाट बाहिर निक्लिनु भएन, घाममा बस्नु, घाम लाए बाहिर निस्किने, नलाए नसिनी, तातो पानी खाने, यसो बेसार पानी खाने, न्यानो कपडा लाउने, त्यही हो चिसो गरेर जाने। तातो खानेकुरा, झोल पदार्थ र केही नभए पनि गिलो जाउलो र एउटा आफ्नो हैसियत अनुसारको बच्चालाई स्वस्थ खाना खुवाउनुपर्छ। वृद्ध ज्येष्ठ नागरिकका लागि म एकदम हेल्दी छु, स्वस्थ छु, बिहानै उठेर मर्निङ वाक गर्छु भन्नु अत्युक्ति हुन्छ। त्यस कारणले के गर्नु पर्यो भने डाक्टरको चिकित्सकको भनाइअनुसार 8 बजेभन्दा पछाडि बिहान 2 घन्टा अथवा 1 घन्टा आफ्नो नियमित हाम्रो दैनिक भ्रमण अथवा वाकिङ अथवा जे गर्ने गरी एक्सर्साइज त्यो गर्न आवश्यक छ। त्यसबाट हामीलाई चाहिँ नि कम प्रकोप हुन्छ। तातो पानी खाने, नानो लुगा लगाउने, नानो लुगा लगाएर हिँड्ने होइन, रुगा खोकी लाग्दा बेसार पानी खाने, अदुवा खाने, आफ्नो ज्यानलाई सुरक्षा गर्न सकिन्छ। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा छुट्टै थारू गाउँ राखिएको छ। मङ्सिर 22 गतेदेखि सञ्चालित सुदूरपश्चिम महोत्सवभित्र छुट्टै थारू गाउँ राखिएको हो। थारूका सम्पूर्ण परिकारसँगै परम्परागत पहिरनसँगै अन्य वस्तुहरू सहितको थारू सङ्ग्रहालय समेत यस गाउँमा छ। मिनी सङ्ग्रहालयकै रूपमा राखिएको थारू सङ्ग्रहालयभित्र आफैले निर्माण गरेका विभिन्न परम्परागत रीतिरिवाजको समेत झल्को पाइन्छ। कैलालीबाट दैनिक रिपोर्ट। मङ्सिर 22 गतेदेखि धनगढीमा जारी सुदूरपश्चिम महोत्सवभित्र छुट्टै थारू गाउँ समेत हेर्न पाइन्छ। थारू जातिको सांस्कृतिक नाचगानसँगै विभिन्न परिकार पाइने यस गाउँमा थारू सांस्कृतिक पोसाकसँगै विवाह पूजाआजामा प्रयोग हुने सामग्री समेत प्रदर्शनीमा राखिएको छ। पश्चिम तराईका जिल्लाहरूमा बसोबास गर्ने थारू जातिका घरमा पाक्ने परिकारहरू यस गाउँमा पाइन्छन्। थारू परिकारहरूको बजारीकरणसँगै संस्कृतिबारे जानकारी दिने उद्देश्यले यस पटक महोत्सवमा छुट्टै थारू गाउँ राखिएको हो। थारूको घरमा चाडबाडका बेला पाक्ने ढिक्री, घोङ्गी, सिद्रा माछा, गङ्गटाको मासु, अन्डी चामल, बङ्गुरको मासु लगायतका थारू परिकारहरू पाइन्छन्। गत वर्षदेखि यो वर्ष थारू गाउँ लगाएको छ। अब कस्तो थारू गाउँ भन्ने बित्तिकै अलि मासुको परिकार प्लस अरू पनि पहिला बेच्न पाउँदैन थियो। थारू गाउँ भइसकेपछि चाहिँ बेच्नमा सहज भएको छ। अनि अब थारू परिकारमा अब हजुरलाई थाहा घोङ्गी, गगटा, झिँगे माछा, सिद्रा माछा, हाँसको मासु, लोकलको मासु त्यस्तै पाउने हो। ढिक्री अनि बरिया पनि भन्छ, कचरीको बरिया, अन्डीको रोटी त्यस्तो पाउने। विभिन्न थारू परिकारहरू पाइन्छ। परिकारहरू आउनु होला अनि मिठो परिकारको स्वाद लिनु होला। अनि यहाँ डान्स प्रोग्राम पनि छ, राम्रो व्यवस्था छ। थारू परिकार मात्र होइन, यस गाउँमा थारू संस्कृति झल्किने छुट्टै सांस्कृतिक कार्यक्रम पनि सधैँ आयोजना हुन्छ। थारू कलाकारहरूको प्रस्तुति सहित यहाँ सांस्कृतिक कार्यक्रम हुने गरेको छ। यसका साथै पुर्खाहरूले प्रयोग गर्ने विभिन्न सामग्री सहितको सङ्ग्रहालय पनि राखिएको छ। थारू समुदायले प्रयोग गर्ने बाजा, खेतमा प्रयोग हुने औजार, पूजाआजामा प्रयोग हुने सामग्री, विभिन्न पहिरन तथा गहना समेत यस सङ्ग्रहालयमा राखिएको छ। चिटिक्क परेको माटोको घरमा रहेको सङ्ग्रहालयमा ढकिया, छिट्नी, लहरू, गोलरा, किलवाही, खैलर, ढोक्नी, करै, सिकहा, टुइया, ढक्ली, ढेलवा, पिर्का, सोनकरै, हँसिया सँगै डिलिया, डरिया, जाल लगायतका सामग्री अवलोकनका लागि राखिएको छ। डोली, डोला, चण्डोला प्रदर्शनीका लागि राख्नुका साथै 2 वटा अटुवा पनि छन्। थारू महोत्सव थारू सांस्कृतिक सङ्ग्रहालयको रूपमा यो चाहिँ नि परिचय दिनको निमित्त राखेको छ। यो प्रत्येक वर्ष धनगढी महोत्सव करिब मङ्सिर 22 गतेदेखि 2 गतेसम्म हुन्छ। त्यो क्रममा हामीले थारूहरूको पहिचान
थारूहरूको पुरानो कल्चर अब बिस्तारै लोप हुँदै जान लाग्छ। त्यसलाई हामीले कसरी चाहिँ नि अहिलेको उसमा चाहिँ नि देखाउन सक्छौँ भनेर एउटा थारू यो सङ्ग्रहालय या थारू सांस्कृतिक झल्किने किसिमको एउटा देखाएको हुनुपर्छ। थारूहरूमा सबभन्दा माछा मार्ने चलन छ, उसको लागि अब उहाँहरूले युज गर्ने त्योहरू पनि आउँछ र यहाँको पहिरन झल्किने यी ऐतिहासिक पुरातात्विक चिजहरूलाई चाहिँ अन्य जातिकोलाई पनि देखाएर उहाँहरूलाई अवलोकन गराएर यसको महत्त्वको विषयमा झल्काउनका लागि हामीले चाहिँ थारू गाउँ प्रदर्शनी राखेका हौँ। डुला डुलैलाई बोक्ने विवाहमा डोली डोला अटुवा अन्न बाली रखाउने अटुवादेखि लिएर हामी दिनभरि त्यो ठुलो मञ्च जस्तै यहाँ सांस्कृतिक कार्यक्रमहरू नितान्त चाहिँ थारू कलाकारहरूलाई ल्याएर थारू कला संस्कृति झल्कने सांस्कृतिक कार्यक्रमहरू गरिरहेका छ। थारू जातिका परिकारको बजारीकरण र परम्परागत संस्कृतिको संरक्षण गर्ने उद्देश्यले यस पटक महोत्सवभित्र छुट्टै थारू गाउँ राखेको हो। यसले थारू परिकारको बजारीकरण र संस्कृतिको प्रचार प्रसार भई यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा लिएको छ। थारू गाउँको कन्सर्ट ल्याएको छु। थारूका होइन हरेक परिकारहरू, त्यो थारूको रहनसहन, कला संस्कृति, उहाँहरूको वेशभूषा, त्यो लडोहरू छ, मचानहरू छ, हजुरको उहाँको पहिचानहरू, सबै कुराहरू, ड्रेसहरू उहाँलाई अलग्गै गर्ने भनेर हामीले त्यो छुट्याएको पनि थियो। हिजोका दिनमा सबै अब जुन होटल रेस्टुरेन्ट भने चाहिँ एकै ठाउँमा हुन्थ्यो होइन, तर यो वर्ष ठ्याक्क अलग्गै हामीले पहिचान गर्ने हिसाबले अब एउटा थारू समुदाय पनि एउटा यहाँको अब एउटा सबै जनसङ्ख्याको हिसाबले हरेक कुराले धेरै पुरानो समुदाय भएको हुँदाखेरि उहाँलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले यसले गर्दाखेरि अब सुदूरपश्चिम मौसममा केही न केही पर्यटन प्रबन्धन गर्ने कुरामा यसले टेवा पुर्याउँछ होइन। मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म सञ्चालित सुदूरपश्चिम महोत्सवमा थारूको सांस्कृतिक पहिचान मात्रै नभएर पहाडी समुदायको पहिचान झल्किने रीतिरिवाज समेत प्रदर्शन गर्ने गरिएको छ। यस पटक महोत्सवमा सुदूरपश्चिमका 9वटै जिल्लामा रहेका सांस्कृतिक पहिरन तथा पर्यटकीय क्षेत्रको फोटो प्रदर्शनी समेत राखिएको छ। यसबाट यहाँको आर्थिकसँगै पर्यटकीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोटबाट भगवती माईको प्रतिमूर्तिलाई त्रिपुरा सुन्दरी गाउँपालिका 6 हाँसी बजार स्थित माइथान बेसी सारिएको छ। सयौं मानिसको लावा लस्करसहित रातो घुम्टुले सिंगारिएर त्रिपुरा सुन्दरी भगवती माई बिहिबार बिहान माइत झरेकी छिन्। भगवतीको प्रतिमूर्तिलाई 1 वर्षभित्र घर माइत र मावली गरी 3 ठाउँमा पूजापाठ गर्ने अनौठो र रोचक परम्परा छ। यही परम्परा अनुसार बिहिबार बिहान भगवतीको घरको रूपले परिचित सल्यानकोट डाँडाको मन्दिरबाट माइतीको रूपमा चिनिने माइथान बेसीको मन्दिरमा सारिएको हो। धादिङबाट शीतल सापकोटाको रिपोर्ट। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोटबाट भगवती माईको प्रतिमूर्तिलाई त्रिपुरा सुन्दरी गाउँपालिका 6 हाँसे बजार स्थित माइथान बेसी सारिएको छ। सयौं मानिसको लावा लस्कर सहित रातो घुम्टोले सिंगारिएर त्रिपुरा सुन्दरी भगवती माई बिहिबार बिहान माइत झरेकी छिन्। भगवतीको प्रतिमूर्तिलाई 1 वर्षभित्र घर माइत र मावली गरी 3 ठाउँमा पूजापाठ गर्ने अनौठो र रोचक परम्परा छ। यही परम्परा अनुसार बिहिबार बिहान भगवतीको घरको रूपले परिचित सल्यानकोट डाँडाको मन्दिरबाट माइतीको रूपमा चिनिने माइथान बेसीको मन्दिरमा सरिएको हो। रोचक कुरा, बाकसभित्र राखिएको भगवतीको प्रतिमूर्तिलाई भक्तजनले छुन भने नपाउने प्रचलन रहेको छ। देवीको दर्शन गर्न सयौंको संख्यामा भक्तजनले मध्यरातीदेखि नै बाटो कुरेर बस्ने गर्दछन्। मूर्ति देख्न र छुन नपाए पनि गल्ली गल्लीमा जम्मा भएका भक्तजनले टाढैबाट दर्शन गर्ने गरेका छन्। वर्षमा 3 पटक मूर्तिलाई यसरी नै बोकेर मन्दिर सार्ने गरिन्छ। राणा मगर थरका स्थानीय पुजारी सापकोटा र तिमलसिना बाहेक अरू कसैले हेर्न र छुन नपाउने प्रचलन रहेको छ। यी 3 थरी बाहेक मन्दिर पुग्ने जोसुकैले पनि मन्दिरको मूल ढोकाबाटै भगवतीलाई पूजा आजा गर्नुपर्ने नियम रहेको स्थानीय बताउँछन्।
विवाहित नारीले धेरै जसो समय आफ्नो कर्म घरमा बिताउनु पर्ने दशैं तिहार लगायत चाडबाडमा मामा घर जानुपर्ने र हिउँदमा फुर्सद मिल्ने भएकोले केही समय माइतीमा बस्न पाउने चलनसँग भगवतीको विभिन्न मन्दिरको बसाइलाई तुलना गरिएको छ। सोही परम्परा अनुसार सल्यानकोटमा रहेको 2 मन्दिरमध्ये घटस्थापनादेखि कोजागर पूर्णिमासम्म भगवतीलाई पूर्वपट्टिको मन्दिरमा राखेर पूजाआजा गरिन्छ, जुन मामाघरको रूपमा प्रसिद्ध छ। मङ्सिरदेखि चैतसम्म भगवतीलाई आगिन्चोक गाविस स्थित बेसीको मन्दिरमा राखिन्छ, जुन भगवतीको माइतीको रूपमा चिनिन्छ। नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहले छिमेकी जिल्ला गोरखाबाट नुवाकोट आक्रमण गर्न जाँदा यही मन्दिर छेउमा बास बसेको र राति सपनामा एक बालिकाले आशीर्वाद दिएको प्रसङ्ग दिव्य उपदेशमा उल्लेख छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 माइथान बेसीको मन्दिरमा ल्याइन्छ। यसरी देवीलाई माइत झारीसँगै यो वर्षको जात्रा सकिने गर्दछ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट शीतल सापकोटाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। बाइडेन विरुद्धमा अभियोगका लागि छानबिन गर्न तल्लो सदनको अनुमति। छोरा हन्टर बाइडेनको व्यापारिक सम्झौताबाट बाइडेनले गलत फाइदा उठाएको आरोप। र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको राउन्ड 16 मा पुग्ने 16 क्लबहरूको टुङ्गो लाग्यो। राउन्ड 16 को ड्र डिसेम्बर 18 मा हुने तय। समाचारमा पालो भएको छ अर्थ समाचारको। आयातित वस्तुमा अस्वाभाविक भन्सार मूल्याङ्कन वृद्धि गरिएपछि आयातकर्तालाई समस्या भएको छ। नेपाली आयातकर्ताहरूले तेस्रो मुलुकबाट आयात गरेको ग्यास लाइटरको वास्तविक मूल्यभन्दा भन्सार प्रशासनबाट अत्यधिक बढी मूल्याङ्कन भएका कारण आयातकर्ता मर्कामा परेका हुन्। भन्सारले ग्यास लाइटको मूल्याङ्कन अस्वाभाविक रूपमा बढाएका कारण जाँच पास गराउन नसकी सामान भन्सार यार्डमै अनलोड गर्नु परेको आयातकर्ताले बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले संस्थागत रूपमा नै सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गराउँदै आए पनि भन्सार मूल्याङ्कनलाई लिएर दिनहुँ विभिन्न समस्या सिर्जना भइरहेको जनाएको छ। यसअघि तेस्रो मुलुकबाट आयात भएका ग्यास लाइटरको भन्सार मूल्याङ्कन दर $40 प्रति कार्टुन रहेकोमा अहिले सुक्खा बन्दरगाह भन्सार कार्यालयले $20 थपेर प्रति कार्टुन $60 मूल्याङ्कन गरेको छ। यसकै कारण सामान सुक्खा बन्दरगाह भन्सार कार्यालयमा थन्किएको छ। तेस्रो मुलुकबाट आयातित ग्यास लाइटरको भन्सार मूल्याङ्कन अस्वाभाविक रूपमा वृद्धि भएर आयातकर्ता मारमा परेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले बताउनुभयो। भन्सारमा आइपुग्दाखेरि त्यसमा लगभग 50% मूल्याङ्कन बढाएर र त्यसको पेनाल्टी समेत लिने यो अलिकति न्यायोचित भएन। यो चाहिँ हुनु हुँदैन। भन्सारले मूल्याङ्कन बढाउनु छ अथवा कुनै सामानलाई निरुत्साहित गर्नु छ मगाउनको लागि भने त्यसलाई राज्यले ब्यान्ड गर्न सकिन्छ। पहिला पनि सामानहरू ब्यान्ड गरेकै हो, ब्यान्ड गर्न सकिन्छ। आर्थिक सङ्कटको प्रभावले उद्योग व्यापार आयात निर्यात लगायत समग्र व्यावसायिक क्रियाकलाप खस्किँदो अवस्थामा रहेको बेला आयातमा गरिएको अव्यावहारिक नियन्त्रणले ठूलो समस्या सिर्जना गरेको सङ्घको भनाइ छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। यो सिजनको युएफए च्याम्पियन्स लिगको राउन्ड 16 को समीकरण पूरा भएको छ। समूह चरणका खेलहरू गैराती सकिएसँगै राउन्ड 16 मा पुग्ने 16 क्लबको टुङ्गो लागेको हो। राउन्ड 16 मा समूह ए बाट बायर्न म्युनिख र कोपेनहेगन, समूह बी बाट आर्सेनल र पीएसभी, समूह सी बाट रियल मैड्रिड र नापोली, समूह डी बाट रियल सोसिएडाड र इन्टर मिलान, समूह ई बाट एथलेटिको मैड्रिड र लाजियो, समूह एफ बाट डोर्टमन्ड र पीएससी, समूह जी बाट म्यानचेस्टर सिटी र आरबी
लेइपजिङ तथा समूह एचबाट बार्सिलोना र पोर्टो पुगेका छन्। यसैगरी सबै समूहबाट तेस्रो भएका क्लबहरू युरोपा लिगमा ट्रान्सफर भएका छन्, जसमा समूह एबाट गालाटासारे, समूह बीबाट लेन्स, समूह सीबाट ब्रागा, समूह डीबाट बेनिफिका, समूह ईबाट फेयरनोर्ड, समूह एफबाट एसी मिलान, समूह जीबाट योङ ब्याज र समूह एचबाट सक्तर डोनेटक्स रहेका छन्। अब राउन्ड 16 को ड्र डिसेम्बर 18 मा हुनेछ भने राउन्ड 16 का खेलहरू फेब्रुअरी र मार्चमा हुनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संकल्प यात्राका क्रममा धनकुटाको लेगुवा पुगेका एमाले अध्यक्ष ओलीमाथि मुक्का प्रहार, पहिचान पक्षधरहरूद्वारा 5 स्तरमा विरोध प्रदर्शन। उच्च अदालत पाटनद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खानलाई धरौटीमा छाड्न आदेश, एमाले सांसद लक्ष्मी महतोलाई ज्यान मुद्दामा सफाई। भीमदत्त र दोधारा चाँदनी नगरपालिका बीचको नदीजन्य पदार्थ उत्खनन विवाद सुल्झियो, महाकाली नदीबाट उत्खनन कार्य सुरु, दुवै नगरपालिकाको संयुक्त स्वामित्व कायम रहने। बाइडेन विरुद्ध महाभियोगका लागि छानबिन गर्न तल्लो सदनको अनुमति, छोरा हन्टर बाइडेनको व्यापारिक सम्झौताहरूबाट बाइडेनले गलत फाइदा उठाएको आरोप। र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको राउन्ड 16 मा पुग्ने 16 क्लबहरूको टुङ्गो लाग्यो। राउन्ड 16 को ड्र डिसेम्बर 18 मा हुने तय। औसत सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।